हेलो गाइज गुड मर्निङ शुभ प्रभात सबैलाई फेरि पनि वेलकम छ हजुरहरूलाई हाम्रो नेक्स्ट जर्नी अफ अनफोल्डेड स्क्रिप्ट है। आज चाहिँ हामी सिडनीबाट लगभग 3 घन्टाको ड्राइभमा चाहिँ हामी एउटा ठाउँ जाँदैछौँ। त्यो ठाउँमा चाहिँ हामी धेरै खुलाउन चाहेन मैले। त्यो ठाउँ चाहिँ स्पेसल छ, एउटा पुरानो हिस्ट्रीलाई लिएर चाहिँ बनाएको वर्ल्ड वार 2को मेमोरीमा चाहिँ बनाएको एउटा पार्क छ। र आज हामीसँग चाहिँ अरू 2 जना हुनुहुन्छ, मसँग गरेर चाहिँ हामी 3 जना छौँ। एउटा सोमन दाई, आयुष होइन, हु इज द ब्याकबोन अफ अनफोल्डेड स्क्रिप्ट, एन्ड सोमन दाई हु इज द भिजनर अफ आवर अनफोल्डेड स्क्रिप्ट होइन। र म चाहिँ यस्तै हो होइन, अल्लाह रे। गाइज, म हजुरहरूकै आयुष। आज चाहिँ हाम्रो जर्नी छ त्यही सिसीले भनेअनुसार। आजको हाम्रो सबै अब डिटेल्सहरू उसले भनिहाल्यो। हाम्रो खास क्याम्पिङ भन्दा नि ग्ल्याम्पिङ हो। अनि ग्ल्याम्पिङमा चाहिँ अब जस एकोमोडेसनमा यताउता सबै उनीहरूले प्रोभाइड गर्छ। हामीले चाहिँ खालि अब त्यो आफूलाई बेसिक निडहरू अब खानेकुराहरू लानुपर्छ, त्यही हो। अनि हामी चाहिँ अहिले स्टारफिल्ड जाँदैछौँ, यसो सामानहरू किन्दा खानलाई यताउता किन्नु पऱ्यो। अनि त्यही हो। अब हामीसँग यता सोमन दाइ नि हुनुहुन्छ। हेलो, एज यु क्यान सी गाइज है, म चाहिँ सोम। अनि त्यही अब जाँदैछौँ हामी, लाइक हाम्रो भाइले भने जस्तै सिसी भाइले सबै भनिसक्यो होइन। मैले खासै के भन्नुपर्छ जस्तो लाग्दैन। अब लेट्स सी हामीले कसरी अब त्यसलाई कसरी प्रोजेक्ट गर्न सक्छौँ त्यो ठाउँलाई होइन। अब हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु, लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु, रिभ्यू राम्रो हालिदिनु। हामीले के कुरामा मिस्टेक गर्छौँ, के कुरा भइरहेछ भने त्यो कुरालाई हामीले कसरी सच्याउन सक्छौँ त्यो वेमा एउटा राम्रो रिभ्यू दिनुहोस् होइन। त्यही हो। सी यु गाइज। अब त्यही हो, लेट्स सी हाउ इट गोज। Alright guys, थ्याङ्क यू। see you over there. ओहो, यही हो भाइ। Alright guys, we're on the way. वेदर चाहिँ अहिलेसम्म अब कस्तो भन्नु, ठिकै छ, त्योस् नट ब्याड। पानी भएर आएको छ, चिल वेदर छ, इन्जोय गर्नलाई सही छ। रेनी सिजन चाहिँ पर्फेक्ट है। अरू चाहिँ जस्तो भयो नि, जाँदैछौँ हामी आफ्नो डेस्टिनेसन कभर गर्न। ड्राइभर चाहिँ चेन्ज भइसकेको छ है, हामीसँग 2-2वटा ड्राइभर छ। दाइ चाहिँ उता रेस्ट गर्दै हुनुहुन्छ अहिले। अहिलेसम्म बाटो वेदरले साथ दिएको भन्नु कि नभन्नु, तर पर्फेक्ट छ है वेदर। अफकोर्स त है पऱ्यो। अब हाम्रो आज यहाँ डेस्टिनेसन चाहिँ कति छ हाम्रो? 1:47 मिनट छ। लेट्स गो। Which one? What's here? Yeah, sure, thank you. हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यो है। एन्ड मलाई चाहिँ यस्तो दामी लाग्ने ठाउँ होइन, म अहिलेसम्म आएको ठाउँ घुमेको मध्येमा मेरो लागि चाहिँ वान अफ द बेस्टै भनौँ, बेस्ट डेस्टिनेसन। यस्तो रमाइलो ठाउँ रहेछ। खास गरी हामी चाहिँ ग्ल्याम्पिङको लागि आएको होइन। सो वी बुक्ड एभ्रिथिङ एन्ड अल, एकोमोडेसन सबै यिनीहरूले प्रोभाइड गरेको छ। खानेकुरा मात्रै हो, हामीले आफै ल्याउनु पर्ने होइन। एन्ड द्याट्स अल। त्यही हो, सुत्नलाई यताउति सबै यिनीहरूले दिएको छ हामीलाई। एन्ड द प्लेस इज गाइज होइन, फार बियोन्ड क्या, यस्तो अमेजिङ छ, यस्तो दामी छ। के छ भाइ, दामी छ नि होइन? लभली दाइ, पर्फेक्ट। यो ठाउँ चाहिँ नेक्स्ट टाइम चाहिँ म चाहिँ स्योर आउँछु। अझै हाम्रो ठुलो सर्कललाई ल्याएर 3टै एरिया, यो लोकेसन, त्यो लोकेसन, टावर, अनि एउटा लन्डन बस भन्ने छ, अनि एउटा वर्ल्ड वार 2को टावर। यो चाहिँ हामीलाई थाहा भएन एक्ज्याक्टली के हो भनेर, तर यो चाहिँ एकदम भित्रको एम्बियन्सदेखि लिएर त्यो एकदम त्यो हाम्रो नेपालको हुन्छ नि, हाम्रो मुस्ताङ मनाङतिरको हुन्छ नि, त्यस्तै लोकेसन छ एक्ज्याक्टली होइन। मैले अहिले क्याप्चर गर्न पाएँ भने चाहिँ अहिले म यो हाल्छु। अहिले गर्न पाएन भने भोलि ढुक्क, भोलि बिहान चाहिँ म ढुक्क यो ठाउँ क्याप्चर गर्छु। टर्च छ क्या मसँग, चाहिन्छ? मसँग टर्च छ भाइ। ल
अमेजिङ गाइज यार म त फेरि आउँछु यो ठाउँ यार कसम यो त मलाई त्यो न्यास्टोल्जिक भाइले भन्थ्यो त यस्तो दामी थियो नि मेरो गाउँकै भाइ दिँदै यार यसले यार बा लास्ट दामी थियो यार हामीले चाहिँ खास गरी यस्तो राम्रो ठाउँ होइन भनौँ न यस्तो दामी ठाउँ यो चाहिँ बेस हो क्या बेस आर्मीको दामी नै हो खतरा तर त्याग्नु पऱ्यो अरू ठाउँ यहाँ बस्दै यस्तो छ है के लेखाएको डेन्जर डाइनामाइट है गाइज किप आउट एक्सप्लोसिभ भाइ ल हामी एक्सप्लोर गर्छौँ जति नै एक्सप्लोसिभ भयो पनि भाइ ल यो चाहिँ किचन हो सानो पोर्टेबल किचन छ एउटा ग्यास होइन चट्ट बेसिन चट्ट सामानहरू छ भाँडाहरू चट्ट बनाएर खानलाई तर हुन्छ नि राम्रो छ चिसो चाहिँ छ है चिसो चाहिँ छ चिसो चाहिँ लास्टै छ तर एउटा अब गोर्खालीको जमिनबाट आइसकेपछि यो चिसो पनि पचाउनु पर्ने हुन्छ हामीले आउनुहोस् हामी माथि जाउँ यो चाहिँ लाउरेको क्याम्प भन्दा कमी चाहिँ छैन है यो लाउरेकै सन्तान हो म त होइन ठ्याक्कै यहाँ डेल्टा वान कम इन प्लिज डेल्टा वान यो चाहिँ हुन्छ enemies ahead हेलो आजको सूचना तपाईहरुलाई दिन चाहन्छौ कि आज हामी यो ठाउँमा आएका छौं र सबैभन्दा राम्रो सुन्दर ठाउँमा आइपुगेका छौं अबको हाम्रो बसाइ सबै मजाले बसेर खानपिन गरेर बस्ने प्रयत्न गर्ने हामीले अटोट लिएका छौं अब यसै साथ हामीले धेरै ढिला नगरी आजको हाम्रो अब खानपिनको यता खानासाना खानु पर्यो भोलि बिहान चाहिँ हामी अर्ली एज पोसिबल एज हामी 5 o'clock मा उठेर सक्दो यहाँको मर्निङ अब सनराइजदेखि लिएर अनि यहाँको यो तीनटा लोकेसन चाहिँ यस्तो दामी तरिकाले सुट गरेर हामी हाल्छौँ नि सर्भाइभलको र क्याम्पिङको पहिलो रुल भनेको सबैभन्दा सुरुमा आगो बाल्ने we will do that first सीमात हामीले यस्तो रुम त्याग्न बाध्य भयो के हामी केही छैन बेटर थिङ अलवेज टेक टाइम्स भने जस्तै हामीले चाहिँ बेटर पनि भेटेको छ तर यो चाहिँ पर्फेक्ट छ है भित्रको अनुसार बाहिरको क्लाउड के Let's go guys.
हेलो गाइज गुड मर्निङ है। आज चाहिँ हाम्रो डे 2 हाम्रो यो लोकेसनमा। यु गाइज क्यान सी हाम्रो हिजो राति हामी यसैमा स्टे गरेको हो। राम्रो थियो यस लोकेसन, पानी नि परिरह, वेदर अलि नटी भइरह आज नि हिजो जस्तै। अलि सिडनीको वेदर खासै राम्रो त छैन। त्यही हाम्रो अब प्याकअप भइसक्यो। हामीले जस्तो आएको थियो त्यस्तै छोड्नुपर्छ। हामीले यताउताको सबै मिलाएर अब भित्रको जे सामान युज गरेको हुन्छ, सानो भिडियोहरू पनि देख्नुहुन्छ घरहरूको। हामीले सबै घरको पर्मिसन लिएर सबै घरको भिडियो नि खिचेको छौँ। राम्रो छ ठाउँ, बेस्ट रिकमेन्डेसन है यो ठाउँ चाहिँ। नेक्स्ट टाइम चाहिँ म फेरि एज सुन एज पोसिबल म यो लोकेसनमा आउँछु विथ लार्ज ग्रुप, किनभने हामीले 3 बुक गर्नुपर्ने हुन्छ। अनि यो लोकेसन चाहिँ जतिचोटि आयो भने पनि त्यो वाक्क दिक्क नलाग्ने छ क्या। भ्यू म केही भन्दिनँ, भ्यू हेऱ्यो हुन्छ। अब भ्यू राम्रो छ, त्यही हो। अब हामी चाहिँ लाग्छौँ यो ठाउँदेखि चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। 9 बजिसक्यो, 10 बजीको हाम्रो चेकआउट थियो। अनि अब हेरौँ बाटोमा कता हुन्छ। हामीले लोकेसन हन्ट हानेको छैन, हाम्रो लोकेसन हन्टरमा रेडी हुनुहुन्छ लोकेसन हन्ट हान्नलाई। अनि त्यही हामीले अब अरू ठाउँ एक्सप्लोर गर्छौँ। अहिले बेलुकातिर जान्छौँ। आज हामी घर चाँडो जाने प्लानमा चाहिँ आएकै होइन है। हामीले केही न केही फेरि गर्नै पर्छ आज नै। आजको दिन वेस्ट जानु दिनुहुन्न। र त्यही गाइस सी यु ओभर देयर। Guys, as you can see, we are leaving this place. पछि हामी जाँदैछौँ यो ठाउँ छोडेर। मुभिङ फरवर्ड टु द नेक्स्ट डेस्टिनेसन। हामी अब एक्ज्याक्टली चाहिँ कहाँ जानु लाग्यो हामीलाई पनि थाहा छैन। जाँदैछौँ हामी जहाँ भयो नि लोकेसन अन गर्दै। Here is a brother, here is another brother, and here is me. So एकछिनमा भेटौँ है त। हामी जहाँ जान्छौँ हजुरहरूलाई त्यही लगेर जान्छौँ। हामी चाहिँ बिहान छिटै निक्लिने प्लान थियो, तर अलि हावाहुरी चलेर चाहिँ निक्लिन पाएन बिहान। अनि त्यति हल्का बिजी भइयो। र मैले हिजो भने चाहिँ है, हरेक बाटोको मोडले, हरेक बोर्डहरूले चाहिँ हामीलाई नेपालको याद दिलाइरहेको थियो। त्यो यादलाई झन् ताजा बनाउनलाई चाहिँ हामी नेपालमा रहेका ती झुलुङ्गे पुलहरू, हामी सानो हुँदाखेरि खेल्ने यादहरूलाई झन् ताजा बनाउनलाई चाहिँ हामी यहाँ अस्ट्रेलियामा पनि एउटा झुलुङ्गे पुल रहेछ, त्यहाँ जाँदैछौँ। ओबेरन भन्ने ठाउँबाट लगभग नजिकै छ। अहिले चाहिँ हामी अन द वे छौँ। अनि लगभग यहाँबाट 1.5 घन्टा जतिको बाटो छ। र मौसम पनि धेरै नै राम्रो छ होइन। चान्सेस अफ स्नो फलिङ है, फिङ्गर क्रस परोस्। अनि स्नो पऱ्यो भने त झन् त्यो झुलुङ्गे पुलमा खेलेका ती यादहरू होइन, हिउँहरू, पहाडहरू, त्यो झन् रमाइलो हुनेवाला छ क्या। त्यो नस्टाल्जिकको पनि नेक्स्ट लेभल पुग्नेवाला छ। इफ यु लिभ इन अस्ट्रेलिया देन घुम्नु चाहिँ एकदमै घुम्नु भने चाहिँ म चाहिँ एकदम लोकेसनहरू हन्ट गर्नुहोस् अनि एक्सप्लोर गर्नुहोस् क्या। अब ठाउँहरू घुम्नुपर्छ। जस पछि गएर भगवान्ले के गरेर आइस भने पैसा कमाएर आयो भने म यहाँ गएँ भन्नु त पायो नि त। सबै छ नि त हामीसँग मेमोरिज छ। हामीले रमाएको सबै क्याप्चर गर्छौँ। यताउता भोलि गएर पछि गएर बुढो भयो भने हेर्ने हामीले यही हो। त्यही भएर घुम्नुहोस्, बिहे गर्नुहोस् नगर्नुहोस्, तर घुम्नुहोस्, घुम्न चाहिँ घुम्नुहोस्। त्यही हो। अनि हाम्रो दाइले कस्तो रमाइलो लागिरह ड्राइभ गर्न। मलाई त बेस्ट, जो कोहीलाई पनि होइन यहाँनिर लङ ड्राइभ मनपर्छ नि यो ठाउँबाट ब्लू माउन्टेनभन्दा उता बाथरस, ओबेरन जस्तै ब्लू माउन्टेन साइडबाट अलिकति उता पर गएपछि यस्तो राम्रो ल्यान्डस्केपहरू आउँछ नि, एकदम रमाइलो लाग्छ। त्यो ड्राइभ गर्ने मान्छेले स्पेसली है, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। अब हाम्रो भनेको छ, भाइले भनेको छ अन द वे छौँ हामी झोलुङ्गे पुलको ओबेरन हुँदै जाँदैछौँ। लेट्स सी स्नोफल होस् है, त्यही हो आज त्यही गरिरहेछु। अब
सी यु गाइस बाटोहरू नि जस एकदम हाम्रो राम्रो छ सन यहाँ भए पनि मन चाहिँ हाम्रो नेपालमै छ है एक्ज्याक्टली छ बाटोहरू नि यस्तो राम्रो छ कि यस्तो मजा आएको छ चट्ट रुखहरू छ ल्यान्डस्केप पनि एकदम अस्ट्रेलिया ल्यान्डस्केप चाहिँ मनपर्छ कि भेडाहरू छ अनि नि हरेक बाटो हरेक सब रोड छ हरेक यो पहाड नालाहरूले सब त्यो नेपालको झल्को दिइरहेछ क्या अफकोर्स त्यो चाहिँ छ है राम्रो छ जस त्यसमा ठिक छ हामी अब अन द वेसम हामी लोकेसनमा पुगेपछि हजुरहरूलाई अझै बेस्ट देखाउने कोसिस गर्छौँ गाइस सी यु त्यही गाइस हामी चाहिँ अब खासमा बोटेल्स स्विङ ब्रिज जाने भनेको थियौँ यहाँ ड्यु टु हाम्रो यो लोकेसन साइड मेबी बुक गर्नुपर्छ होला अनि हिँड्दै जान नै अलि रिक्स भयो कि डगहरू अनि फक्सहरू हुने रहेछ बाटोमा त्यही भएर हामीले चाहिँ त्यहाँ गएनौँ जस त्यहाँभन्दा अलिक हामी 5 मिनट ड्राइभ यता छौँ तर जस यो स्पोट पनि एकदम दामी छ हामीले यहाँ धेरै राम्रो राम्रो भिडियोहरू खिचेको छौँ कङ्गारुहरू छ जस नेचर लभरको लागि चाहिँ बेस्ट ठाउँ यो नि हामी सायद यहाँ क्याम्पिङ गर्न आउँछौँ होला नेक्स्ट टाइम आयो भने अनि त्यही हो खोला छ साइडमा खोला बढ्दैछ यु नो सिडनीमा अब अस्ट्रेलियामा अलि रेनी सिजन चलिरहेको छ पानीहरू अलि बढिरहेको छ लोकेसन चाहिँ एकदम राम्रो लाग्यो अब त्यही हामीले आज सक्दो एकदम राम्रो गर्न खोजेको थियौँ राम्रो नै भइरहेछ ठिक छ त्यही हो हाम्रो दाहरूलाई नि रमाइलो लागेर होला मलाई त यो ठाउँ चाहिँ एकदम बेस्ट लाग्यो है जहाँ जहाँ गएको छौँ आज यो पर्फेक्ट छ क्या